नेपाल स्टक एक्सचेन्जमा यो साता नेप्से परिसूचक 15 अङ्कले बढेर 1244.84 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि झण्डै 4 अङ्कले बढेको छ। शेयर बजारमा पछिल्लो समय कम्पनीहरूले बोनस घोषणा गर्ने क्रम बढेको र वित्तीय बजारमा ब्याज दर घटेका कारण कारोबार रकम बढेको छ, जसले गर्दा यो साता मात्रै लगानीकर्ताले करिब 25 अर्ब रुपियाँ कमाएका छन्। अघिल्लो साता 14 खर्ब 57 अर्ब नजिक भएको बजार पुँजीकरण यो साता बढेर 14 खर्ब 82 अर्ब पुगेको छ। यो साता 186 कम्पनीको 2 अर्ब 10 करोड 15 लाख 65 हजार रुपियाँ बराबरका 1 करोड 2 लाख 55 हजार 680 किता सेयर खरिद बिक्री भएका छन्। यो साता लगानीकर्ताले सबैभन्दा बढी एनआइसी एसिया बैङ्कको सेयर कारोबार गरेका छन्। यो बैङ्कको 17 करोड 45 लाख 60 हजार रुपियाँको सेयर खरिद बिक्री भएको हो।